नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली जनताले बगाएको रगतको अवमूल्यन गरेको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर एकका इन्चार्ज गणेन्द्र बस्नेतले आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादी उदयपुरको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओलीले पार्टीलाई एकपछि अर्को भ्रष्ट बनाउँदै लगेर अनन्त नेपाली जनताले दिएको विश्वासमाथि घात गरेर प्रतिगमन सुरुवात गरेको आरोप लगाउनु भयो। हजारौँ शहीदले प्राप्त गरेको उपलब्धि दक्षिणपन्थीको इसारामा संविधानलाई कुल्चने प्रयत्न गरेर देशलाई अनिर्णयको बन्दी बनाएको उहाँको भनाइ छ। ओलीले देशलाई अनिर्णयको बन्दी बनाएपछि बाध्य भएर नयाँ पार्टी दर्ता गर्नु परेको उहाँले बताउनु भयो। यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले एमसिसी कुनै पनि हालतमा संसदबाट पास हुन नदिने बताउनु भएको छ। उहाँले नेपाली जनतामाथि कुनै पनि घात नगरेर एमसिसी कुनै पनि हालतमा पास गरेर नदिने उद्घोष गर्नुभयो। अर्का केन्द्रीय सदस्य तथा प्रदेश नम्बर एकका संसदीय दलका नेता राजेन्द्र रायले भीमप्रसाद आचार्यलाई कुनै पनि हालतमा समर्थन नगर्ने बताउनु भयो। उहाँले चाँडै नै नेकपा एकीकृत समाजवादीको नेतृत्वमा प्रदेश सरकार बन्ने उद्घोष गर्नुभयो। कार्यक्रमलाई नेकपा यसका केन्द्रीय सदस्य बलदेव चौधरी, अखिल नेपाल महिला सङ्घका केन्द्रीय अध्यक्ष जयन्ती राई लगायतले सम्बोधन गर्नुभएको थियो।